रातोपाटी डट कम को साप्ताहिक कार्यक्रम राशिफल में म कार्यक्रम प्रस्तोता उमानाथ पोखरेल को हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूप में हामीहरु राशिफल प्रस्तुत गर्दै आएका छौं। पृथ्वी जल तेज वायु र आकाश पंचमहाभूत तत्व अंतर्गत जल तत्व को वर्णन करने सन्दर्भ में म चंद्रमा बलवान भयो भने भविष्य में के फल दिन्छ भन्ने बारेमा म अहिले बताउने छु। अब तपाईको जन्म कुण्डलीमा चन्द्रमा बलवान छ भने केन्द्र र त्रिकोणमा बसेको छ भने चन्द्रमाले जल सम्बन्धी सम्पूर्ण कार्य गर्नको लागि व्यापार व्यवसाय गर्नको लागि भूमि सम्बन्धी कार्य गर्नको लागि औषधि सम्बन्धी व्यापार गर्नको लागि र राजयोग कारक र चन्द्रमा भएको कारणले गर्दा तपाईको जन्म कुण्डलीमा चन्द्रमा बलवान छ भने तपाईलाई जागिरको योग पनि रहेको हुन्छ र राजनीति सम्बन्धी कार्यमा पनि चन्द्रमा ग्रहले फाइदा दिने देखिन्छ। चन्द्रमा सम्बन्धी यो छोटो जानकारी पछि अब राशिफल प्रस्तुत गर्ने पालो। सर्वप्रथम मेष राशि, तपाईको यो साता सुरुमा रोग व्याधिले गर्दा कष्ट दिने खर्च बढ्ने योग भए पनि साताको मध्यदेखि अन्त्यतिर भने सामाजिक सम्मान र भाग्योदय हुने राज्य लाभ हुने योग समेत रहेको देखिन्छ। वृष राशि, तपाईको यो साता मध्यतिर धननाश तथा स्वास्थ्यमा बाधा हुने योग रहे पनि साताको सुरु र अन्त्यमा भने मित्रसँग भेट हुने, धनको लाभ हुने, सन्तानको लाभ हुने आदि कारणले गर्दा तपाईको यो साता सन्तोष रहने देखिन्छ। मिथुन राशि, साताको सुरु र अन्त्यमा तपाईलाई रोगबाट पीडा पाउने, शत्रुबाट पीडा पाउने, झोई झगडा, मनमुटाव, कलह बढ्ने योग रहे पनि तपाईको स्वास्थ्यमा बाधा पुग्ने योग रहे पनि तपाईको मध्यतिर भने मित्रको भेटबाट सन्तोष हुने देखिन्छ। कर्कट राशि, साताको सुरु र अन्त्यमा तपाईको अत्यन्त राम्रो रहेको छ। विद्या लाभ हुने, सन्तान लाभ हुने, व्यापारिक कार्यमा सफलता पाउने, पारिवारिक रूपमा सन्तोष मिल्ने भए पनि साताको बीचतिर भने शत्रुमा वृद्धि भएको कारणले गर्दा शत्रुबाट बाधा होला। सिंह राशि, साताको सुरु र अन्त्यमा तपाईको भूमि कार्यमा झन्झट देखिने, पारिवारिक रूपमा कष्ट हुने, स्वास्थ्यमा बाधा पुग्ने योग रहे पनि तपाईको साताको मध्यतिर भने तपाईका सम्पूर्ण बौद्धिक कार्यमा सफलता मिल्ला। कन्या राशि, साताको मध्यतिर खर्च बढ्ने, परिवारमा पीडा थपिने योग रहे पनि साताको सुरु र अन्त्यमा भने तपाईको पराक्रम बढ्ने, दाजुभाइमा सहयोग हुने र सन्तान लाभ हुने योग समेत देखिन्छ। तुला राशि, साताको सुरुदेखि मध्यसम्म आर्थिक कार्यमा सफलता हुने, मान सम्मानमा वृद्धि हुने, पराक्रममा वृद्धि हुने र कार्यमा सफलता मिल्ने योग रहे पनि साताको अन्त्यतिर भने आफ्नो घरमा सन्तोष नहुने र साथीभाइबाट धोका पाइने, खर्चमा वृद्धि समेत हुने योग रहेको देखिन्छ। वृश्चिक राशि, तपाईको यो साता सन्तोष बढ्ने, स्वास्थ्यमा लाभ हुने, सम्मानमा वृद्धि हुने,
धनलाभ हुने, दाजुभाइमा मित्रता बढ्ने, धन सम्पत्तिमा लाभ हुने योग रहेको देखिन्छ। धनु राशि, साताको सुरुमा तपाईँको अपमान हुने, खर्च हुने योग रहे पनि मध्यदेखि अन्त्यसम्म भने मान सम्मान पाउने, व्यापारिक रूपमा लाभ हुने, स्वास्थ्यमा सुधार हुने योग रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरुदेखि मध्यसम्म तपाईँको राज्य लाभ हुने, व्यापारिक रूपमा सफलता पाउने, विद्यामा सफलता पाउने योग रहे पनि साताको अन्त्यतिर भने खर्च बढ्ने र मान सम्मानमा समेत भङ्ग हुने योग रहेको देखिन्छ। र मीन राशि, तपाईँको यो साता उत्तम रहेको छ, राज्य लाभ हुने, भाग्यको उन्नति हुने, व्यापारिक रूपमा सफलता मिल्ने, मान सम्मानमा वृद्धि हुने, सामाजिक कार्यमा सहभागी हुने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो भए तापनि आफ्नो व्यवसाय र आफ्नो उद्यममा कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि प्रत्यक्ष भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता हुने प्रतिज्ञाका साथ तपाईँहरूको यो हप्ता सुखद र मङ्गलमय बनोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तोता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्ते।